नमस्ते नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। हामीहरू कक्षा 1 को कम्प्युटर विषय अन्तर्गत आज चाहिँ हामीहरू शीर्षक नम्बर 7 जुन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट त्यसलाई सीपीयू पनि भनिन्छ हामी त्यो सुरु गर्नेछौँ र यो शीर्षकभित्र चाहिँ हामीहरूले तीनटा कुरा हेर्नेछौँ। एक नम्बरमा हामी हेर्नेछौँ द सीपीयू। सीपीयू भनेको के हो हामी त्यसको बारेमा हेर्नेछौँ। दोस्रोमा हामी हेर्नेछौँ फङ्सन अफ सीपीयू। सीपीयूले के काम गर्दो रहेछ हामी त्यसको बारेमा हेर्नेछौँ र अन्तिममा कम्पोनेन्ट्स अफ द सीपीयू। कम्पोनेन्टहरू चाहिँ सीपीयूको के रहेछ केले बनिएको छ हामी त्यसको बारेमा हेर्नेछौँ है। सुरुमा चाहिँ हामीहरू द सीपीयूबाट सुरु गर्नेछौँ। द सीपीयू यसमा चाहिँ यो लेखिएको छ सीपीयू इज एन इम्पोर्टेन्ट पार्ट अफ अ कम्प्युटर बिकज इट इज द ब्रेन अफ द कम्प्युटर। अब सीपीयू चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट अरे एकदमै चाहिने पार्ट अरे कम्प्युटरको, किनकि यो चाहिँ कम्प्युटरको दिमाग अरे। जसरी हामी ह्युमन बडीहरूको पनि हाम्रो बेग्ला बेग्लै पार्ट्सहरू हुन्छ तर सबैभन्दा मुख्य चाहिँ हाम्रो ब्रेन हुन्छ नि होइन, त्यसरी नै सीपीयू पनि त के हो कम्प्युटरको ब्रेन भएको कारणले चाहिँ एकदमै मुख्य पार्ट हो। अब तपाईँले पिक्चरमा देखिराख्नु भएको छ एउटा के भयो कम्प्युटर हो जसको चाहिँ बेग्ला बेग्लै पार्ट्स छ। जस्तै यहाँ किबोर्ड छ, मोनिटर छ, माउस छ र यो जुन बक्सा छ नि यो चाहिँ के हो एउटा सीपीयू हो। र सीपीयू चाहिँ के रहेछ ब्रेन अफ कम्प्युटर। सीपीयू चाहिँ के रहेछ कम्प्युटरको चाहिँ दिमाग रहेछ। अनि यहाँ लेखिएको छ The CPU sends signals to control the other part of the computer। अब कम्प्युटरलाई चाहिँ के गर्दो रहेछ कम्प्युटरको चाहिँ बेग्ला बेग्लै पार्ट्सहरूलाई चाहिँ सीपीयूले चाहिँ के गर्दो रहेछ कन्ट्रोल गर्दो रहेछ, किनकि यो त के भयो ब्रेन भयो नि त। जसरी हाम्रो बडी पार्टको हात खुट्टाहरू हुन्छ, हामीहरू आँखा देख्छौँ, कानबाट सुन्छौँ होइन, तर यिनीहरू सबैलाई त कन्ट्रोल कसले गरेको हुन्छ हाम्रो दिमागले गरेको हुन्छ नि। त्यसरी नै सीपीयू चाहिँ कम्प्युटरको दिमाग भएको कारणले अरू बेग्ला बेग्लै पार्ट्सहरूलाई चाहिँ के गर्छ सीपीयूले कन्ट्रोल गर्दो रहेछ। र यसलाई चाहिँ के पनि भनिँदो रहेछ इट इज अल्सो कल्ड इट सिस्टम युनिट। अब यसलाई चाहिँ के पनि भन्दो रहेछ सिस्टम युनिट भन्दो रहेछ। अनि यहाँ लेखिएको छ all the different part of the computer is connected to the CPU। अब जुन जुन कम्प्युटरको बेग्ला बेग्लै भागहरू हुन्छ नि होइन त्यो सबै चाहिँ केमा कनेक्ट गरेको हुन्छ अरे सीपीयूमा। जस्तै तपाईँले यहाँ तार देखिराख्नु भएको छ नि होइन, यो मोनिटरको तार सीपीयूमा गएर यो किबोर्डको तार सीपीयूमा गएर जोडिएको छ, माउसको पनि के गरेको छ सीपीयूमा जोडिएको छ। त्यसै गरी एउटा पिक्चर देख्न सक्नुहुन्छ यसमा पनि के छ यो चाहिँ बेग्ला बेग्लै पार्ट्स अफ कम्प्युटरहरू हो जो चाहिँ केमा कनेक्ट भएको छ सीपीयू। जस्तै यो मोनिटरले भनेको छ हेलो आई एम मोनिटर, हेर्नुहोस् म मोनिटर हो एन्ड आई एम कनेक्टेड टु द सीपीयू। म चाहिँ के भएको छु सीपीयूसँग कनेक्ट भएको छु। त्यसै गरी यो पार्टले चाहिँ के भनेको छ हेलो आई एम किबोर्ड, हेलो म चाहिँ के हो किबोर्ड हो, अनि यसले चाहिँ के भनेको छ आई एम कनेक्टेड टु द सीपीयू। जसरी मोनिटरले पनि के भनेको छ म सीपीयूसँग जोडिएको छु भनेर भनेको छ, त्यसै गरी किबोर्डले पनि के भनेको छ म पनि सीपीयूसँग जोडिएको छु है भनिरहेछ। त्यसै गरी यसले के भनेको छ हेलो आई एम माउस, यो चाहिँ के रहेछ माउस रहेछ। अनि यसले यो पनि के भएको रहेछ आई एम कनेक्टेड टु द सीपीयू, म पनि सीपीयूसँग कनेक्ट भएको छु भनेर भनेको छ। अनि यो बक्साले जुन चाहिँ सीपीयू हो यसले चाहिँ के भनेको छ all the devices are connected to me। सबै डिभाइसहरू चाहिँ के भएको छ मसँग कनेक्ट भएको छ भनेको छ। अनि तपाईँले पिक्चरमा देख्नुहुन्छ नि यिनीहरू सबै बेग्ला बेग्लै पार्ट्सहरू मिलेर चाहिँ के भएको छ एउटा होल कम्प्युटर बनेको छ। कम्प्युटर चाहिँ के हुन्छ यो एक जुनै पनि कुनै पनि पार्टहरू चाहिँ योसँग भएन भने के हुन्छ कम्प्युटर चाहिँ अधुरो हुन्छ है। र यसमा पनि अरू पनि पोइन्टहरू छ जस्तै यहाँ लेखिएको छ It reads the list of instruction and does executes each one in order। अब सीपीयूले त के न के काम गर्नुपर्ने हुन्छ नि त कम्प्युटरलाई चलाउनको लागि होइन। अनि सीपीयूले चाहिँ के गर्दो रहेछ त्यो जुन जुन हामीले डाटा वा इन्स्ट्रक्सन दिएको हुन्छ नि तिनीहरूलाई चाहिँ के गर्दो रहेछ पढ्ने काम गर्दो रहेछ। जस्तै किबोर्डबाट हामीले डाटा इन्ट्री गऱ्यौँ भने किबोर्डले चाहिँ के गर्दैछ मलाई डाटा दिँदैछ र यो डाटाले चाहिँ के गर्छ यो काम गर्छ है भनेर चाहिँ के गर्यो सीपीयूले थाहा गर्नुपर्ने हुन्छ र जुन जुन डाटाहरू त्यसले दिएको हुन्छ त्यसमाथि चाहिँ के गर्छ सीपीयूले काम गर्छ र अन्तिममा चाहिँ डाटा चाहिँ के गर्छ डिस्प्ले गर्छ। त्यसै गरी लेखिएको छ सीपीयू प्रोसेसेस द डाटा द्याट वी गिभ
इनपुट टु द कम्प्युटर। अब हामीले जुन जुन इनपुट गरेको डाटाहरू छ नि त्यो सबै चाहिँ केमा दिँदो रहेछ, सिपियुमा दिन्छ। अनि त्यो सिपियुले चाहिँ के गर्छ, त्यो डाटामाथि चाहिँ आफूले गर्नुपर्ने कामहरू गर्दो रहेछ है। र म एकचोटि फेरि पनि भनिदिन्छु, हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ, सिपियु चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट अफ कम्प्युटर रहेछ र यो चाहिँ के एउटा ब्रेन अफ कम्प्युटर हो। यो बिना चाहिँ केही पनि काम गर्न सकिँदैन र कम्प्युटरको बेग्लै पार्ट्सहरू चाहिँ सबै के हुन्छ, सिपियुमा कनेक्ट भएको हुन्छ। त्यसै गरी हामीहरू फङ्सन अफ सिपियु पनि हेऱ्यौँ है, सिपियुले के काम गर्दो रहेछ। जस्तै यहाँ लेखिएको छ सिपियु रिड्स, सिपियुले चाहिँ के गर्छ, पढ्छ अरे, इन्टरप्रेट गर्छ। त्यो जुनै पनि हामीले दिएको डाटा इन्फर्मेसनहरूलाई चाहिँ के गर्छ, त्यसलाई उल्टाउने काम गर्छ। त्यसै गरी प्रोसेसेस, त्यसमाथि चाहिँ कामहरू गर्छ। त्यसले चाहिँ के काम गर्नुपर्ने हो, त्यो इन्फर्मेसन, त्यो डाटाले के काम गर्नुपर्ने हो, तिनीहरू सबै चाहिँ त्यो के गर्छ, सिपियुले त्यो डाटामाथि चाहिँ के गर्छ, काम गर्छ। त्यसै गरी दोस्रो पोइन्टमा लेखेको छ द सिपियु सेन्ड्स सिग्नल टु कन्ट्रोल द अदर पार्ट अफ द कम्प्युटर। अघि भनेको थिएँ नि होइन, कम्प्युटरको चाहिँ बेग्लै पार्ट चाहिँ केमा कनेक्ट भएको हुन्छ, सिपियुमा भएको हुन्छ। त्यो भएको कारणले चाहिँ सिपियुले चाहिँ तिनीहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै हामीले चाहिँ हाम्रो आँखामा चाहिँ केही पढ्नु आयो भने चाहिँ हाम्रो आँखा झ्याप्प हामी छोपिहाल्छौँ नि होइन, तर त्यो त हामीले के परे नजानिकन गरेको हुन्छौँ नि त, किनकि हाम्रो दिमागले चाहिँ के हुन्छ, त्यसलाई अटोमेटिकली थाहा पाइसकेको हुन्छ र हाम्रो चाहिँ के हुन्छ, आँखा एक्कासी झ्याम्म के हुन्छ, बन्द हुन्छ। त्यसरी नै के गर्छ, सिपियुलाई चाहिँ हामीले कुनै पनि डाटाहरू दियौँ भने चाहिँ डाटा दिँदाखेरि र डाटालाई आउटपुट दिँदाखेरि त्यो जुन जुन डिभाइसहरू हुन्छ नि, जस्तै इनपुट वा आउटपुट डिभाइस हुन्छ नि, तिनीहरू सबै माथिलाई चाहिँ के गर्छ, कन्ट्रोल गरेर राख्छ। त्यसै गरी इच इन्स्ट्रक्सन इज स्टोर इन मेमोरी एन्ड ह्याज इट्स ओन एड्रेस बाई सिपियु। अब हामीले त जुन जुन डाटाहरू दिएको हुन्छ, इन्स्ट्रक्सनहरू दिएको हुन्छ, त्यो त काहीँ न काहीँ ठाउँमा गएर बस्नुपर्ने हुन्छ नि त, किनकि त्यो हामीले फर्दर पनि युज गर्न सक्छौँ। हामीलाई भविष्यमा चाहियो भने त्यो डाटाहरू फेरि हेर्न सक्छौँ, तिनीहरूलाई पढ्न सक्छौँ नि होइन। त्यसैले चाहिँ सिपियुले चाहिँ के गर्छ भन्दाखेरि त्यो इन्स्ट्रक्सनहरूलाई चाहिँ मेमोरीमा राखिदिन्छ। जस्तै हाम्रो दिमागमा पनि एउटा मेमोरी भन्ने एउटा युनिट हुन्छ नि होइन। अब हामीले सानोमा गरेको कुराहरू कतिचोटि हामीलाई याद हुन्छ, कति कुरा याद हुँदैन, तर पनि त्यो सबै कुराहरू चाहिँ केमा स्टोर भएको हुन्छ, मेमोरीमा स्टोर भएको हुन्छ। त्यसरी नै सिपियुले चाहिँ के गर्छ, त्यो हाम्रो दिएको इन्स्ट्रक्सनहरू चाहिँ के गर्छ, मेमोरीमा स्टोर गर्छ। त्यसरी सिपियु कन्ट्रोल्स अल द अदर पार्ट अफ द कम्प्युटर। कम्प्युटरको बेग्ला अङ्गहरूलाई चाहिँ के गर्छ, सिपियुले कन्ट्रोल गर्छ। त्यसै गरी सिपियु एक्जिक्युट्स एक्सन एन्ड मुभ टु द नेक्स्ट स्टेप। अब हामीले काम गरिरहेको छौँ अरे होइन, अनि त्यो काम सकिसकेपछि त अब हामीले नेक्स्ट काम त केही गर्नुपर्ने हुन्छ नि त। त्यो सबै चाहिँ के गर्छ, सिपियुले चाहिँ के गर्छ, त्यसलाई चाहिँ हामीलाई सहायता गर्छ। हामीले गर्दै गरेको काम सक्यो भने चाहिँ हामीले गर्नुपर्ने नेक्स्ट काम चाहिँ के गर्छ, सिपियुले चाहिँ अब यो गर्नुपर्छ है भनेर चाहिँ के गर्छ, हामीले सिपियुले हेल्प गर्छ। बुझ्नुहुँदैछ होला नि है। अनि त्यसै गरी हामी अन्तिममा चाहिँ हेर्छौँ कम्पोनेन्ट्स अफ अ सिपियु। अब सिपियु चाहिँ के ले बनिएको हुँदो रहेछ। एक नम्बरमा चाहिँ के छ, एएलयु, जसलाई चाहिँ के पनि भनिँदो रहेछ, अर्थमेटिक लजिक युनिट। यो चाहिँ के अरे, एएलयु हो र यसको फुल फर्म चाहिँ के हो, अर्थमेटिक लजिकल युनिट। र यसमा लेखिएको छ इट पर्फर्म्स अल द अरिथमेटिक क्यालकुलेसन सच एज एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन एसेट्रा। अनि यसले चाहिँ के गर्दो रहेछ, हामीले जुन जुन म्याथमेटिकल क्यालकुलेसनहरू गर्छौँ नि, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, यो सबै काम चाहिँ के गर्दो रहेछ, एएलयुले गर्दो रहेछ। अनि यसले चाहिँ हामीलाई चाहिँ के गर्न सहायता गर्छ, इट हेल्प्स इन मेकिङ लजिकल डिसिजन। अब हामीले यो काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ केले हेल्प गर्छ हामीलाई चाहिँ, एएलयुले चाहिँ हामीलाई लजिकल डिसिजन दिनको लागि चाहिँ के गर्छ, हामीलाई सहायता गर्छ। त्यसै गरी दोस्रो कम्पोनेन्ट चाहिँ के रहेछ, सियु, जसलाई चाहिँ के पनि भनिन्छ, कन्ट्रोल युनिट भनिन्छ। अब कन्ट्रोल भनेको त के हो, कुनै न कुनैलाई चाहिँ आफ्नो अन्डरमा राख्नु वा त्यसको कामहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो, त्यसलाई चाहिँ सप्रेस गर्न सक्छौँ होइन। त्यो भएको कारणले चाहिँ अब सिपियुले त बेग्लै पार्ट्स अफ कम्प्युटरलाई कन्ट्रोल गर्छ नि त होइन। त्यो भएको कारणले चाहिँ यो कन्ट्रोल युनिटले चाहिँ के गर्छ, इट डाइरेक्ट्स डिफ्रेन्ट पार्ट अफ द कम्प्युटर टु क्यारी आउट इन्स्ट्रक्सन। अब
बेग्ला बेग्लै कम्प्युटरको पार्टले त के गर्छ, बेग्ला बेग्लै काम गर्छ। जस्तै किबोर्ड माउसले हामीलाई इनपुट दिन सहायता गर्छ, मोनिटर प्रिन्टरले हामीलाई के गर्न सहायता गर्छ, आउटपुट दिन सहायता गर्छ। त्यो भएको कारणले चाहिँ बेग्ला बेग्लै काम पार्टहरूले चाहिँ बेग्ला बेग्लै काम गर्ने भएको कारणले त्यो उनीहरूलाई चाहिँ के गर्छ, तिनीहरूले चाहिँ यो काम गर्यो भनेर छुट्याइदिने जस्तै काम चाहिँ कसले गर्छ, कन्ट्रोल युनिटले गर्छ। यसै गरी इट कन्ट्रोल्स कम्युनिकेसन बिट्विन आउटपुट एन्ड इनपुट डिभाइस। अब आउटपुट डिभाइसले चाहिँ के गर्छ, हामीले जुन जुन इनपुट दिएको हुन्छौँ तिनीहरू सबैलाई चाहिँ के गर्छ, अन्तिममा रिजल्टेन्ट भ्यालुलाई चाहिँ के गर्छ, डिस्प्ले गर्ने काम गर्छ। अनि तिनीहरू सबै यिनीहरू दुईवटा बिचमा कुराकानी हुनुपर्ने, यिनीहरू दुईवटा बिचमा भएको चाहिँ कामहरूलाई चाहिँ के गर्छ, यसले कन्ट्रोल गर्छ। जस्तै हामीले किबोर्डबाट APPLE एप्पल भनेर टाइप गऱ्यौँ भने त त्यो त के हुन्छ, अटोमेटिकली त्यतिखेर नै के हुन्छ, मोनिटरमा हामीहरू APPLE एप्पल भनेर देख्न सक्छौँ नि त होइन। तर त्यसको भित्र इनपुटदेखि आउटपुट डिभाइससम्म तिर जानुपर्ने सबै कामहरू चाहिँ कसले गरिरहेको हुन्छ, कसले कन्ट्रोल गरिरहेको हुन्छ, CPUले गरिरहेको हुन्छ है। अनि अन्तिममा चाहिँ कम्पोनेन्ट के छ, MU। यसको फुल फर्म चाहिँ के हो, मेमोरी युनिट। अनि यसले चाहिँ हामीलाई के गर्न सहायता गर्छ, इट स्टोर्स डाटा एन्ड इन्स्ट्रक्सन टु प्रोड्युस डाटा। अब हामीले जस्तै चाहिरहेको छ अरे हामीलाई चाहिँ पछि चाहिँ हामीले जुन जुन काम अहिले गरिरहेको छौँ नि तिनीहरू सबै हामीलाई पछि फर्दर चाहिन्छ अरे। फर इक्जाम्पल हामी स्कुलमा फी तिर्न जाँदाखेरि हाम्रो अगाडिको सबै इन्फर्मेसनहरू त उहाँले राखिराख्नुहुन्छ नि त स्कुलमा। अनि त्यो सबै चाहिँ हामीले के भन्छ, हामीले चाहिँ यति महिनाको तिरिसक्यौँ है भनेर हामीले त्यो जान्नु सक्छौँ। त्यसै गरी नै हामीले चाहिँ कम्प्युटरमा गरेको कामहरू चाहिँ फेरि पछि हामीले हेर्नुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो डाटाहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, स्टोर गरेर राख्नुपर्ने हुन्छ, काहीँ न काहीँ गरेर राख्नुपर्ने हुन्छ। अनि त्यो राख्ने ठाउँ चाहिँ के हो, मेमोरी युनिट हो। अब फेरि एकचोटि रिकल गरौँ है, कम्पोनेन्ट अफ CPU चाहिँ के कतिवटा हुन्छ, 3वटा हुन्छ। 1 नम्बरमा ALU जसलाई चाहिँ अरिथमेटिक लजिकल युनिट भन्छ। त्यसै गरी CU यो चाहिँ के हो, कन्ट्रोल युनिट। र अन्तिममा चाहिँ MU जुन चाहिँ के हो, मेमोरी युनिट। ALUले चाहिँ हामीलाई चाहिँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन गर्न हामीलाई के गर्छ, सहायता गर्छ। त्यसै गरी कन्ट्रोल युनिटले चाहिँ हामीले कम्प्युटरको बेग्ला बेग्लै अङ्गहरूलाई चाहिँ कन्ट्रोल गर्न सहायता गर्छ। र अन्तिममा मेमोरी युनिटले चाहिँ के गर्छ, हामीलाई डाटाहरू स्टोर गर्नको लागि सहायता गर्छ। हामीले चाहिँ 3टा कुरा जुन जुन याद गर्नुपर्ने कुराहरू जस्तै द CPU, द फङ्सन अफ CPU र अन्तिममा चाहिँ कम्पोनेन्ट अफ अ CPU, यो शीर्षकमा हुने यो 3टा कुराहरू हामीले हेरिसकेका छौँ। तर फेरि पनि एकचोटि हामी चाहिँ के गर्नु पर्यो, हामीहरू रिभिजन गर्छौँ है। रिभिजनमा चाहिँ के छ, थिङ्स टु रिमेम्बर। अब हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ, 1 नम्बरमा हामीले याद गर्नुपर्ने के हो, CPU इज द ब्रेन अफ द कम्प्युटर। CPU चाहिँ के हो, कम्प्युटरको दिमाग हो। अनि दोस्रोमा के छ, अल अदर पार्ट अफ द कम्प्युटर इज कनेक्टेड टु द CPU। बेग्ला बेग्लै कम्प्युटरको पार्टहरू चाहिँ केमा कनेक्ट भएको हुन्छ, CPUमा कनेक्ट भएको हुन्छ। त्यसै गरी CPU प्रोसेस द डाटा एन्ड इन्स्ट्रक्सन। अनि त्यो डाटा र इन्स्ट्रक्सन दिएकोमा चाहिँ काम चाहिँ कसले गर्छ, CPUले गर्छ। र CPUको चाहिँ के हुन्छ, 3वटा कम्पोनेन्ट्सहरू हुन्छ जुन चाहिँ ALU भनेको चाहिँ अर्थमेटिक लजिक युनिट। त्यसै गरी CU भनेको चाहिँ कन्ट्रोल युनिट। अनि अन्तिममा चाहिँ MU भनेको चाहिँ के हो, मेमोरी युनिट। र अन्तिममा हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ विदाउट CPU कम्प्युटर क्यानट पर्फर्म एनी टास्क। अब CPU बिना त के हुन्छ, कम्प्युटरले कुनै पनि टास्क पर्फर्म गर्न सक्दैन। जसरी हामीसँग हाम्रो दिमाग छैन भने हामीले केही काम गर्न सक्दैनौँ नि होइन, त्यसरी नै CPU भएन भने कम्प्युटरले केही काम गर्न सक्दैनौँ। अनि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू नै छ। र अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई फेरि पनि भेट्नेछु। त्यतिखेरसम्म सुरक्षित रहनुहोस्। थ्याङ्क यू।